नमस्कार, म टेकनारायण भट्टराई। हाम्रो देशमा विद्यालय शिक्षालाई अङ्ग्रेजीकरण गर्न निकै जोड छ, तर नैतिक शिक्षा डामाडोल छ। विद्यार्थीहरू आफ्नै पाठशाला जलाउँदैछन्, आफै खेल्ने स्कुलको आँगनमा टायर बाल्दैछन्, बस्ने आफै बेन्च फोड्दैछन्, टेबुल पछार्दैछन्, आफैले पिउने पानीका घैँटा फोड्दैछन्, असभ्य नाराबाजी छ, वर्दीका प्रहरी त्यहाँ पुग्छन्, प्रहरीलाई ती कलिला विद्यार्थीहरू दुश्मन ठान्दैछन् र यो उपद्रो जुन विद्यालयको आँगनमा देखियो त्यसलाई वीर रस मानेर विद्यार्थीहरू दङ्ग छन्। नझुकिनु होला, यो दृश्य कुनै कलेज वा विश्वविद्यालयको होइन, स्कुलको हो। ससाना स्कुले छात्रहरू टायर बाल्दैछन्। यो बदमासीमा छात्रा संलग्न छैनन्, केटीहरू छैनन्, केटाहरूको उपद्रो छ। तर हेर्ने र हुटिङ गर्ने जमातमा छात्र छात्रा सयौँ छन्। मानौ मैदानमा कुनै प्रतियोगिता चल्दैछ, दर्शकगण खेलको रोमाञ्चक पलको मजा लिँदैछन्, मोबाइलमा त्यसलाई त्यो दृश्यलाई कैद गर्दैछन्। सुरुमै म विद्यार्थीहरूलाई जो यो गतिविधिमा संलग्न छन् विनम्र भएर भन्दैछु, यो तरिका गलत हो। कुनै पनि बहाना र तर्कले यो दुष्कर्मको बचाउ गर्न मिल्दैन। यो गल्ती आइन्दा नदोहोर्याउनु होला, अरूले पनि यो गल्ती नसिक्नु होला। तोडफोड, आगजनी नराम्रो काम हो। मसँग आज एकजना शिक्षाविद गुरु हुनुहुन्छ, उहाँको पनि कुरा हामीले विस्तृतमा सुन्नेछौँ, तर उहाँको पनि भनाइ छ कि विद्यार्थी असल हुनुपर्छ। यो त मूर्खता भयो। मैदानमा उपद्रो देखाउन उत्रिएकाहरूलाई लागेको होला कि तोडफोड र आगजनी गर्नु श्रेष्ठतम क्षमता हो, कला हो, बहादुरी हो। त्यसैले त केही छात्रहरू जिउको आफ्नो पोसाक उतारेर च्यातेर कुनै पौरखी खेलाडीले मैदानमा सेलिब्रेसन गरे जस्तो विजयी भावमा देखिँदैछन् केही विद्यार्थीहरू। दर्शकवृन्द, साना विद्यार्थीको यो ठुलो उपद्रोलाई एउटा सामान्य घटनामा खुम्च्याएर हेरियो भने पछुतो हुनेछ। सङ्केत हो यो विषाक्त भविष्यको, इसारा हो यो हाम्रो आउने पुस्ता कस्तो तयार हुँदैछ भन्ने यथार्थताको। यो रौतहटको कुनै एक विद्यालयको घटना मात्रै होइन, यो त देशमा डरलाग्दो गरी हुर्किएको प्रवृत्ति हो। विद्यालय शिक्षाको हविगत हो, विकृत राजनीतिको परिणाम हो, असभ्य आन्दोलनको देखासिकी हो। सिङ्गो देशमा आदर्श शिक्षा र असल नेतृत्वको खडेरीको उपज हो। गुण्डाराजको नक्कल हो जुन अहिले राजनीतिमा खुलेआम चलिरहेको छ। नेपालको राजनीतिमा गुण्डाराज विश्वविद्यालयबाट उछिटिएको विकृतिको यो बाछिटा पनि हो। अहिले हाम्रा विश्वविद्यालयहरू, कलेजहरूमा जे दृश्यहरू देखिएका छन् त्यसको बाछिटा विद्यालयसम्म पुगेको छ, कलिला मस्तिष्कसम्म पुगेको छ। नेपालको विद्यार्थी राजनीतिक भातृ सङ्गठनका राजनीति र उनीहरूका क्रियाकलाप गतिविधिहरू कस्ता छन् त्यसको झलक विद्यालयसम्म, कलिला बालबालिकासम्म सरेको छ। नेपाली समाजको यो त लाज हो। राजनेता बनाउँदाहरूलाई यो धिक्कार हो। प्रकटीकरण आज रौतहटमा भयो, भोलि अन्त कतै हुनेछ। दर्शक, यी हुन् हाइलाइट दृश्यहरू त्यहाँ भएका, विद्यालयको हाताभित्र, विद्यालयको आँगनमा भएका र ससाना बालबालिकाहरू संलग्न भएको टायर बाल्ने गतिविधि, आगजनीका गतिविधि, तोडफोडका गतिविधि, असभ्य नाराबाजीका गतिविधि जुन विश्वविद्यालयमा देखिन्थ्यो अक्सर त्यो विद्यालयसम्म सरेको छ। यसको विस्तृत
विवरण र रिपोर्ट हामीसँग बाँकी नै छ। अभिभावकगणलाई एउटा अनुरोध यहाँनिर जोडिहालौँ कि हेक्का राख्नुहोला, कुनै दिन तपाईँका बालबच्चा पढ्ने स्कुलको दृश्य यस्तै नहोस्। विद्यालय पोसाक फाडेर नाङ्गो शरीर देखाएर बहादुरी भाव भङ्गीमा टेबल पछार्दै गरेको, सलाई कोर्दै गरेको, कुर्सी जलाउँदै गरेको, टायर दन्काउँदै गरेको, पेट्रोल छर्किँदै गरेको, असभ्य नाराबाजी भट्ट्याउँदै गरेको अवस्थामा आफ्नै कलिलो सन्तान यसरी दृश्यमा प्रकट भएको देख्न नपरोस्। विनम्र आग्रह छ, हेक्का राख्नुहोला। हो, प्रश्न सङ्केत मिलेको छ, इसारा काफी छ। अहिले नै स्मृतिमा आफ्नो गहिरो गरी नोट गरेर राख्नुहोला कृपया, र मौका मिल्दा सोध्नुहोला आफ्नो सन्तान पढ्ने विद्यालयलाई र पढाउने गुरुवर्गलाई कि विद्यालयको नैतिक शिक्षामा के छ जोड। अङ्ग्रेजीमा त जोड जबरजस्त छ, तर सभ्य नेपाली संस्कारमा के छ जोड। मार्कसिट त ठिकठाक देखिन्छ, क्यारेक्टर सर्टिफिकेट कस्तो छ। विद्यालयको शैक्षिक प्रगतिको प्रचार त निकै छ। गुणी विद्यार्थी निस्के कि मात्रै पठित जमात तयार पारियो, सोध्नुहोला आफ्नो विद्यालयलाई, आफ्नो सन्तान पढ्ने स्कुललाई। विद्यालयको गुणात्मकताको बही खाता कोट्याउनुहोला। सङ्ख्या र मात्रात्मक प्रगति भजाउने लत लागेको छ शैक्षिक संस्थालाई, यो लत घातक छ। त्यसैले गुणात्मक पक्षमा प्रश्न सोझ्याउनुहोला आफ्ना नानी बाबु पढ्ने स्कुलतर्फ। अङ्कभार बटुलेर सफल हुनमा मात्रै जोड छ कि गुणी स्वभावसहित असल उत्पादनमा पनि एक्का छ। कृपया पुग्नुहोस् विद्यालयसम्म र सोध्नुहोस् गुरुवर्गलाई। यो देशको सरकार र नेतृत्वलाई भरोसा नगर्नुहोस्। हो, स्थितिलाई यो दुर्दशामा पुर्याउने जो हो, जसले यो स्थिति पैदा गर्यो, उसैबाट अब धेरै अपेक्षा नराखौँ। दायित्व त राज्यको हो, सरकारको हो, तर शिक्षालाई व्यापारीकरण, राजनीतिकरण र माफियागिरीको चङ्गुलबाट निकाल्ने ताकत अब सरकारसँग छैन। राजनीतिक नेतृत्वसँग त्यो ताकत देखिँदैन। उनीहरू असफल छन्। त्यसैले जोड आफैले गर्नुपर्ने भएको छ। आफ्नो सन्तानको शिक्षा र उनीहरूले पढ्ने पाठशाला अनि पाठ्यक्रमको बारेमा गम्भीर बनाऊ। विद्यालय पठाएकै छ, पैसा तिरेकै छ, कक्षा चढेकै छ भनेर ढुक्क नबसौँ। विद्यालय शिक्षा डरलाग्दो गरी उपेक्षामा छ, विकृत बन्दै गएको छ। परिणाम यो प्रकारले देखिँदैछ। विस्तृतमा हेरौँ। सामुदायिक विद्यालयले कानुन विपरीत चर्को शुल्क लिएको भन्दै रौतहटको सदरमुकाम गौरमा रहेको जुद्ध माध्यमिक विद्यालयका विद्यार्थीहरू आन्दोलित भएका छन्। संविधानले माध्यमिक तहसम्म निशुल्क शिक्षा ग्यारेन्टी गरिसकेको अवस्थामा सो विद्यालयले अवैध रूपमा शुल्क उठाइरहेको भन्दै विद्यार्थीले गत सोमबार विद्यालय परिसरमा नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। आन्दोलनरत विद्यार्थीहरूले विद्यालयमा तोडफोड तथा आगजनी समेत गरेका छन्। उनीहरूले सामुदायिक विद्यालयमा कुनै पनि बहानामा शुल्क लिन नहुने भन्दै आफूहरूको माग पूरा नभए अझ सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। हामीहरूको जहिलेसम्म निशुल्क हुँदैन पैसा तहिलेसम्म आन्दोलन चल्छ। अहिलेसम्म हामीहरूको कुनै वार्ता भएको छैन। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077ले कुनै पनि बहानामा शुल्क लिन नपाइने स्पष्ट व्यवस्था गरेको छ। सो नियमावलीको परिच्छेद 5 मा भनिएको छ, माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने। सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा देखाएका कुनै पनि शीर्षकमा शुल्क लिन हुँदैन। विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक बापतको रकम। तर सो विद्यालयले भने लिन नहुने भनिएका सबै शीर्षकहरूमा शुल्क उठाइरहेको छ। त्यसैगरी नेपालको संविधानले मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी हकमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर निशुल्क शिक्षाको ग्यारेन्टी नै गरिदिएको छ। जुद्ध माध्यमिक विद्यालयले भने संविधान र नियमावलीमा भएको व्यवस्थालाई लत्याएर अङ्ग्रेजी माध्यमको नाममा विभिन्न शीर्षकको चर्को शुल्क उठाइरहेको छ।
यसरी अनाधिकृत रूपमा उठाइरहेको शुल्क तुरुन्त रोकिनुपर्ने र सबै विद्यार्थीले समान निशुल्क शिक्षा पाउनुपर्ने अभिभावकको माग रहेको छ। आंदोलन कर रहा है कि इंग्लिश बोर्डिंग में जितना छात्र छात्रा पढ़ रहा है ओकर फीस ले रहा है। अभी कौन चीज़ के फीस है तो स्कूल ना समझा रहा है के कह रहा है लड़का सब की ज़्यादा फीस ले तो भाई यही आंदोलन हो रहा है कि फीस न लागे के चाहिए हमरा सब। सो विद्यालयले हाल अंग्रेजी र नेपाली माध्यम भनेर दुई थरीको शिक्षा प्रदान गरिरहेको छ। विद्यालयले नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूलाई निशुल्क र अंग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूले बोर्डिङ स्कुलमा झै मासिक शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तकको समेत शुल्क लिएको भन्दै विद्यार्थी आक्रोशित भएका हुन्। गौर नगरपालिकाले 1 वर्ष अगाडि नै कुनै पनि बहानामा शुल्क नलिन पत्राचार गरे पनि जुद्ध माध्यमिक विद्यालयले भने यसको अटेर गरेको छ। यसरी कानुन विपरीत शुल्क नउठाउन भनेर विद्यार्थीहरूले यसअघि पनि पटक पटक आन्दोलन गरे पनि सुनवाई नभएपछि कडा आन्दोलनमा उत्रन बाध्य भएको विद्यार्थीहरूको भनाइ छ। कानुन विपरीत शुल्क उठाउने निर्णय गर्ने तत्कालीन प्रधानाध्यापक नागेन्द्र प्रसाद मण्डल र हालका प्रधानाध्यापक चन्द्रेश्वर राउतलाई कारबाही हुनुपर्ने माग विद्यार्थी नेताहरूको छ। कहिले अंग्रेजी माध्यममा नै त्यो शुल्क लिइरहनु भएको छ र त्यो माध्यमको नाममा शुल्क लिने त्यो कुनै बहाना छैन र जबरजस्ती उहाँले जुन शुल्क लिइरहनु भएको छ र विद्यार्थीलाई पाठ्यपुस्तक पनि दिइरहनु भएको छैन, निशुल्क पाठ्यपुस्तक व्यवस्था पनि दिनुभएको छैन। यता विद्यालय प्रशासनले भने विद्यालयले आफ्नै स्रोतबाट अंग्रेजी माध्यम सञ्चालन गरेकाले शिक्षकको तलब लगायतको सुविधा दिनको लागि अभिभावकसँगै सल्लाह गरेर शुल्क उठाएको बताउँदै आएको छ। विद्यालयको आफ्नै अन्य स्रोत साधन नभएको र अन्य निकायबाट पनि सहयोग नभएकाले अंग्रेजी माध्यम सञ्चालन गर्न शुल्क लिनु परेको उनीहरूको दाबी छ। अनि गार्जियनहरुबाट माग आयो अनि अध्यक्षले त्यतिखेरको हेड सरले अंग्रेजी माध्यम सञ्चालन गर्नुभयो र न्यून शुल्कमा त्यो अंग्रेजी शिक्षा दिने त्यो सिस्टम लागू भयो। अंग्रेजी माध्यम लागू भएका सामुदायिक विद्यालयमा अंग्रेजी माध्यम र नेपाली माध्यम पढ्ने विद्यार्थीको ड्रेस पनि छुट्टा छुट्टै राखिएको छ। अंग्रेजी माध्यममा पढ्ने विद्यार्थी निजी विद्यालयका विद्यार्थी जस्तै टाई सहितको चिटिक्क ड्रेसमा विद्यालय आउँछन् भने नेपाली माध्यमका विद्यार्थीहरू साधारण पोसाकमा। यसरी विद्यालयभित्रै गरिने यस्तो विभेदपूर्ण शैक्षिक वातावरणले बाल मनोविज्ञानमा नकारात्मक असर पर्ने जानकारहरू बताउँछन्। रौतहट सहकर्मी बाल विक्रम कार्कीको यो रिपोर्ट थियो। दर्शकबिन, विद्यालय शिक्षाको नैतिक जग कति कमजोर छ भन्ने इशारा यो क्रूप दृश्यले, विद्यालयको आँगनका दृश्यले दिइरहेको छ। देशको शिक्षा क्षेत्र चियाउने यो एक आँखी झ्याल हो यो घटना। विद्यालयमा चरम राजनीतिकरण छ, चरम व्यापारीकरण छ। शिक्षामा व्यापार र राजनीतिको उपज यो उपद्रव हो। राजनीतिको विषाक्त देखासिकी उतारेका हुन् यी कलिला विद्यार्थीहरूले। शिक्षामा छ त व्यापारीकरण, छ त राजनीतिकरण, शिक्षामा नैतिकीकरण त एजेन्डा नै छैन। नैतिक शिक्षा पाठ्यक्रमबाटै हटेको छ। शिक्षकको मर्यादा र दायित्वबाटै हटेको छ असल शिक्षा र अनुशासन। अनि विद्यार्थीमा नैतिकता खोज्ने कुन मुखले? नैतिक शिक्षा बलियो हुन्थ्यो भने कलिला विद्यार्थीको यो उपद्रव देख्न पर्ने थिएन। कलिलो मस्तिष्कमा हुर्किएको यो अराजक मनोदशा देख्नु पर्दैन थियो। दर्शकबिन, मसँग एकजना शिक्षाविद हुनुहुन्छ विद्यानाथ कोइराला। उहाँसँग यो घटनाक्रमलाई आधार बनाएर यसको कसीमा समग्र विद्यालय शिक्षा र हाम्रो शैक्षिक समग्र क्षेत्रको चर्चा गर्नेछौँ। विश्लेषण र संवाद त्यो बाँकी नै छ। पहिले लिगौँ एउटा ब्रेक। ब्रेकपछि स्वागत छ। दर्शकबिन, शिक्षाविद विद्यानाथ कोइराला मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँले आफ्नो जीवनको लामो अवधि र ऊर्जा अध्यापनमा लगाउनुभयो। हाम्रो शिक्षा क्षेत्रको पछिल्लो विकासक्रमबारे गहिरो जानकारी राख्ने एक अध्येता र स्वयं भुक्तमान एउटा अध्यापक शिक्षक हुनुहुन्छ। उहाँ गुरु हुनुहुन्छ। आज हामी खास गरी विद्यालय शिक्षाको अवस्थाका बारेमा केन्द्रित हुनेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। सुरुमा त हामी रौतहटको एउटा यो विद्यालयको घटनाक्रम, त्यहाँका कलिला विद्यार्थीहरूले देखाएको उपद्रव, ती बालबालिकाहरूलाई के गाली गर्नु होइन, तर एउटा देखासेकी जुन देख्यौँ, यसमा तपाईँको टिप्पणी के छ त्यहाँबाट सुरु गरौँ। म चाहिँ नि राजनीतिज्ञहरूको चिन्तनबाट हेर्छु। जस्तो तपाईँले पहिले भन्नुभएको थियो नि, राजनीतिज्ञहरूले हामीलाई सिकाएको के हो, हाम्रा विद्यार्थीहरूलाई सिकाएको के हो, युवाहरूलाई सिकाएको के हो भन्दा तोडफोड नै हो। चाहे बन्दको बेला होस्,
चाहे सङ्ग्रहित भएर केही किसिमको कुराकानी होस्, मलाई लाग्छ एउटा त्यो किसिमको परिस्थिति हो। दोस्रो परिस्थिति के भयो भने आन्दोलन नगरिकन समाधान हुँदैन है भन्ने मानसिकता कर्मचारी तन्त्रले पनि त्यसलाई निरन्तरता दियो, राजनीतिज्ञले पनि त्यसलाई मन्त्रीमण्डलमा हुने मान्छेहरूले पनि त्यो किसिमको कुराकानीलाई निरन्तरता दिए। आन्दोलन पनि एउटा भद्र हुन्छ नि त, भद्र अवज्ञा, भद्र आन्दोलन, तर यो त अराजक। ठिक भन्नु हो। अराजक बनाउनको निम्ति चाहिँ नि माओवादी साथीहरूले वा चन्दवादी साथीहरूले वा मधेसमा तराई टाइगर्सदेखि लिएर अथवा चाहिँ यो के भन्छ किराँत ऊदेखि लिएर उहाँहरूले गरेको तरिका के हो भनेपछि विद्यार्थीहरूले त्यहाँबाट सिके, त्यसलाई संस्थागत गरियो, त्यो अपराध भयो। त्यसमा तपाईँसँग म एकदम 100% सहमत छु। विद्यार्थीहरूले त्यो आक्रोश व्यक्त गर्नुको साटो अर्को विकल्प हुन सक्थ्यो विद्यार्थीको। अब पटक पटक भन्दा पनि भएन भनेर भने भन्ने मात्रै होइन कि त्यसो भएदेखि यो चाहिँ नि शुल्क यति धेरै लिनु हुने कि नहुने, यो बारेमा त कानुनसँग सल्लाह लिन सक्थे अथवा चाहिँ नि सरकारको अरू अङ्गसँग गएर भन्न सक्थे, त्यो अर्को किसिमको पाटो हो। भनेपछि यो दृश्य जे हामीले देख्यौँ यसले सबैभन्दा बढी धिक्कारेको, सबैभन्दा कुरी गरेको भनेको राजनीतिक नेतृत्वलाई हो। त्यसमा त नाइ भन्नुपर्ने केही सधैँ छैन। राजनीतिक नेतृत्वहरूले हामीलाई सिकाएको बसियत जसलाई भन्छन् नि, उनले सिकाएको कुराकानी नै यही हो। अहिले त्यो चाहिँ कसरी सिक्यो भने युवाहरूले त्यसो नगरिकन के पनि हुँदैन भनेर भन्ने किसिमको धारा बनाए, क्याम्पसमा पनि त्यही बनाए, स्कुलमा पनि त्यही किसिमको परिस्थिति गयो। त्यो दुःखदायी कुराकानी हो। विद्यार्थीलाई यो किसिमको कुराकानी गर्नु हुँदैन थियो, तपाईँसँग सहमत छु। अभिभावकले त्यसलाई रेखवारी गर्नुपर्ने परिस्थिति हो, राजनीतिज्ञले सोच्नुपर्ने परिस्थिति हो। यो स्थितिमा हामी चाहिँ पुगेका। हामीले रिपोर्टमा यो घटनाको कारण, पछाडि पृष्ठ कारण के थियो भन्ने कुरा रिपोर्टमा उल्लेख छ। म त्यो कारणमा जान चाहिन, जे रूपमा देखियो त्यो चाहिँ बडा यो विश्लेषण योग्य, यो समीक्षा योग्य छ र यसले दिएका सङ्केतहरू, यसले दिएका इसाराहरूमा हामी घोत्लिन जरुरी छ भनेर मैले यहाँलाई स्टुडियोसम्म यो कष्ट दिएँ। नेपालको शिक्षा र यो घटनाक्रमले देखाएको एउटा यो त प्रकटीकरण मात्रै हो। यस्ता घटनाक्रमहरू अन्यत्र पनि हुन सक्छन्, अरू विद्यालयमा पनि हुन सक्छन्। विद्यार्थीको मनोदशा कस्तो छ भन्ने कुराको यो एउटा छनक हो। अब यसका बारेमा, हाम्रो विद्यालय शिक्षाको बारेमा समग्रतामा कस्तो उत्पादन हुँदैछ, त्यहाँका पाठ्यक्रम के छन्, के सिकाइँदैछ, केमा जोड दिँदैछ, होइन, यो बारेमा चाहिँ तपाईँको अध्ययन के छ? यसलाई अर्को बाटोबाट पनि हेर्नु पर्दो रहेछ। हामीले के सिकायौँ भने हिजो के सिक्यौँ, हिजो चाहिँ नि बाबुआमाले भने मान्नुपर्छ, शिक्षकले भने मान्नुपर्छ, गुरुले भने मान्नुपर्छ, ठुलाले भने मान्नुपर्छ, प्रश्न गर्नु पाइँदैन थियो। अहिले प्रश्न गर्नुपर्छ भन्ने किसिमको कुराकानी सिकायौँ, किनभने केटाकेटीहरू प्रश्नबाट सिक्छन् भन्ने किसिमको चिन्तन हामीले राख्यौँ। त्यहाँनेरि के भयो भने एकैचोटि वार्ता हिँड्न नजान्ने केटाकेटीहरूलाई छोडिदिए जस्तो किसिमको भयो। त्यो गाईबस्तुका बाच्छा हुन्छन् नि, हिँड्न नजानेलाई छोडिदियो भने लड्छ नि, त्यही किसिमको परिवेश भयो, जसलाई मलजल राजनीतिज्ञहरूले गरे। मेरो चाहिँ त्यो ठम्याइ हो। अर्को चाहिँ के हो भने जो रिपोर्टिङ भयो, त्यो रिपोर्टिङले के जनायो भनेदेखि पैसा लिनै पाइँदैन भन्ने किसिमको सन्देश चाहिँ गयो। त्यो आयोगको प्रतिवेदन हो अथवा चाहिँ सरकारको संविधानको कुराकानी हो, तर त्यहाँ पैसा पुगेन भनेर भन्ने किसिमको कुरोलाई के गर्ने भनेर भन्ने बारेमा यहीँ आँखै अगाडि छ, पर जानै पर्दैन नि। यहीँ हामीसँग काठमाडौँमै सरकारी स्कुल हेर्नु, तरुण माध्यमिक हेर्नुहोस् कि अथवा चाहिँ ज्ञानोदय हेर्नुहोस् कि वा अरू कसैलाई हेर्नु हो भने त्यहीँ पनि पैसा लिइरहेछ। मन्त्री पनि यहीँ छन्, प्रधानमन्त्री यहीँ छन्, राष्ट्रपति यहीँ छन्, भैजल जम्मै यहीँ छन्, यिनकै आँखा अगाडि लिइरहेछ। तर उनले लिँदाखेरि के भन्यो भने अभिभावकसँग संवाद गरेर कसले तिर्न सक्छ, कसले तिर्न सक्दैन भनेर चाहिँ भने त्यो किसिमको प्रक्रिया गर्यो। अब प्रश्न कहाँनिर आयो भने सरकारले पुरै पैसा दिन सक्छ कि सक्दैन, सक्दैन भने गर्ने के हो, त्यो बारेमा हाम्रो चाहिँ गहिरो चिन्तन कसैसँग भएन। किनभने राजनीतिज्ञले के भनिदियो भने निःशुल्क छ, स्कुलले के भनिदियो निःशुल्क छ, आयोगको रिपोर्ट, म पनि आयोगको रिपोर्ट लेख्ने मान्छे हो, निःशुल्क छ। म त बारम्बार भनिरहन्थेँ पैसो कसले दिन्छ त्यो त भनिदिनुहोस् न, भनेपछि सरकारले दिन्छ। यो अमूर्त कुराकानी नभनिदिनुहोस्, स्थानीय सरकारले पुग्दो पैसा दिन्छ भन्यो भने के भन्ने हो। अर्को बदमासी कहाँनिर भयो, स्कुलको बदमासी भनेदेखि एउटै स्कुलमा 2 थरीका केटाकेटी राखियो, त्यो अपराधै हो।
म बारम्बार भनिरहेको छु त्यो अपराध गर्न पाइँदैन। त्यो स्कुलले गरेको अपराध हो, ठाड्डै अपराध हो। म बुटोलमा गएर पनि कति भने बुटोल माध्यमिक विद्यालयमा पनि गएर चाहिँ भनेको थिएँ यो त अपराध हो, यो गर्नु पाइन्न भनेको माध्यम अङ्ग्रेजी र नेपाली माध्यम भनेर छुट्टै छुट्टै पैसा लिनु पाइन्छ। पोसाकदेखि ठाटबाट रहनसहन विद्यार्थीको हैसियत नै बेग्लै हो जस्तो होइन। अङ्ग्रेजीको बडा चाहिँ अलि विशिष्ट खालको अनि नेपालीलाई होच्याउने प्रकार एकदम त्यो त ठाडै अपराध हो, त्यो स्कुलले गरेको अपराध हो, त्यो अक्षम्य अपराध हो भनेर भने म बारम्बार भनिरहेको छु। गर्ने के त भनेर साथीहरूले सोध्नुहुन्थ्यो, मैले भने सजिलो छ। विद्यार्थीलाई अङ्ग्रेजी सिक्ने भनेको 2 महिना 3 महिनाको काम हो। त्यो कसरी सिक्ने भन्ने किसिमको तपाईँको सिडी दिनुहोस्, डिभिडी दिनुहोस्, के दिनुहुन्छ दिनुहोस्, केटाकेटीहरूलाई मोबाइलमा कुराकानी हालिदिनुहोस्, के गर्नुहुन्छ त्यो तपाईँको काम हो। तर केटाकेटीलाई त्यस्तो गर्न पाइँदैन, त्यो विभेद गर्न पाइँदैन। त्यो किसिमको चिन्तन चाहिँ म बारम्बार भनिरहेको छु, कति वर्षदेखि भनिरहेको छु। यो किसिमको कुरोकानी हामीले गरेनौँ, त्यहाँनिर गल्ती भएको हो। त्यो चाहिँ नि हाम्रा मान्छेहरूको मानसिकतामा भत्काउन सकिएन, त्यो किसिमको परिस्थिति भयो। त्यसले आक्रोश केटाकेटीले ल्याउने फेरि अर्को कुरो कानी रहेछ, नैतिकताको पाटोमा। नैतिकता के हुँदो रहेछ भने हिजो चाहिँ नि हामीले नैतिक भनेर भनेको आदेशले काम गर्थ्यो, आज आदेशको नैतिकताले काम गर्दैन। बाबुआमाले छोराछोरीलाई पुलपुल्याएको हुन्छ, किनभने एउटा दुईटा छन्, त्यसले गर्दाखेरि पनि केटाकेटीहरू चाहिँ नि प्रश्न गर्न सिपालु छन्। शिक्षकले प्रश्न गर्नुपर्छ भनेर भन्ने किसिमको शिक्षकको तालिम पाछ। हामी पनि त्यही भनिरहेछौँ। म पनि त्योमा चाहिँ बदमास हो भनेदेखि म पनि बदमास हुँ, त्यसलाई चाहिँ प्रश्न गर्न पाउनुपर्छ बच्चाले भन्ने हो। तर उसको आक्रोशलाई कसरी शान्त गर्ने भन्ने किसिमको चिन्तन चाहिँ स्कुलले गर्न जानेन। त्यहाँनिर चाहिँ आक्रोश शान्त गर्ने तरिका थिए, हाम्रै पुर्खाको तरिका हेर्नुभयो भने योग ध्यान वा आफूले गरेको कुराकानीको प्रत्याभूति अनेक तरिकाहरू थिए नि त। त्यो किसिमको प्रक्रियालाई हामीले अपनाएनौँ, त्यसले गर्दाखेरि हामी पश्चिमतिर दौड्यौँ। पश्चिमाहरू फेरि के गर्थे, फेरि पश्चिमको पनि दुनियाँ मैले हेरेको छु। पश्चिमी दुनियाँमा युरोप अमेरिकामा कसरी हेर्छन् भनेर भने विद्यार्थीहरूले कहिलेकाहीँ बन्दुक लिएर बदमासी गरेका छन्, ती विशेष खालका विद्यार्थी हुन्। नत्र सामान्यतया यस्तो भने नो भनेर भने चाहिँ छोडिदिन्छन् केटाकेटीहरूले, किनभने उनले त्यो एउटा तरिका चाहिँ गरेका छन्। त्यहाँ हामी चुक्या छौँ। हाम्रो केटाकेटीलाई होइन भनेर भन्यो भने पनि जिकिर गर्छ, उनका केटाकेटीलाई नो भनेर भनेपछि बाबाआमाले नो भनेर भने चाहिँ आम सरी भनेर भने चाहिँ चट्टै गरेर बस्दिन्छन्। त्यो किसिमको कुरो उनको नैतिकतामा त्यो ढङ्ग रहेछ। हामीले यो कुरो पनि हाल्न जाने। अब यो तपाईँको पछिल्लो शिक्षाको विकासक्रम जे छ नेपालमा, त्यसको तपाईँलाई गहिरो अध्ययन छ एकजना अध्येताको रूपमा। हाम्रो शिक्षा समग्रतामा स्खलित छ या यो विकसित छ, के भन्न सकिन्छ? अलमलमा छ भन्नुपर्छ। मैले किन अलमलमा भने भनेदेखि हामीले हाम्रो संस्कृतिको सम्पदा पनि उपयोग गर्न सकेनौँ, किनभने हाम्रा संस्कृत पढाउने मान्छेहरूले गुरुकुलमा आदर्शको कुरो पनि सिकाएको थिए। केटाकेटीहरू नरम हुनुपर्छ, केटाकेटी यसो गर्नुपर्छ भनेर सिकाएको थिए। तर त्यो सिकाउने क्रमको कुरोलाई नै हामीले बोक्न सकेनौँ, किनभने त्यहाँ तर्क गरेनौँ, पत्यायौँ। यहाँ तर्क गर्ने बनायौँ सरकारी स्कुलमा वा निजी स्कुलमा तर्क गर्ने बनायौँ। तर्क र त्यो पत्याउनीको बिचमा संवाद गर्ने हुन्छ नि, किन यसो गरे त, यो गरे के हुन्छ, यो सम्पत्ति त हाम्रो हो नि, सार्वजनिक सम्पत्ति हो, मेरो स्कुलको सम्पत्ति मैले बिगारेँ, म अपराधी हुँ भनेर भन्ने किसिमको केटाकेटीलाई किन चिन्तन भएन त? बच्चाहरूलाई कसरी हुन्छ सफल बन्ने, असलभन्दा सफल बन्नेतिरको बढी होइन, कसरी हुन्छ अङ्कभार ल्याउने, टाठो हुने, जीवनोपयोगी अनि अलिकति अनुशासन र आफूलाई चाहिँ अलिकति मर्यादित राख्ने कुरामा त्यति हेक्का छैन। कसरी हुन्छ अलिकति पश्चिमा प्रभाव, अङ्ग्रेजीमा जोड होइन, यसमा चाहिँ अलि हाम्रो शिक्षा केन्द्रित भएको कारणले उत्पादनका हिसाबले अलिक कमजोर उत्पादन हो पछिल्लो। त्यसमा त नै भन्नुपर्ने केही कुरै छैन, किनभनेदेखि हामीले खोजेको के थियो भनेर भनेदेखि केटाकेटीले बोली खान पनि जानोस्, गरी खान पनि जानोस्, बोल्ने र गर्नेको बिचमा सन्तुलन पनि राखोस्, संस्कृतिलाई पनि निरन्तरता देओस्, आधुनिक कुराकानीलाई पनि जोडोस् भन्ने हो। त्यो ठाउँमा हामी अलमलमा भन्यो। त्यसले मैले अलमलमा भने, अलमलमा किन भनेर भनेदेखि शिक्षकले के जान्दो रहेछ भने मानव अधिकार पढाउन जान्दो रहेछ, तर मानव अधिकार प्रयोग गर्दाखेरि उसले चाहिँ यस्तै भद्रगोल मचायो भनेदेखि त्यसपछि कसरी सल्टाउने भनेर भन्ने किसिमको चिन्तन गर्नु जान्दो रहेछ। किनभने आक्रोश उसले व्यक्त गर्न पाउँछ, बच्चाले आक्रोश व्यक्त गर्ने भने स्वाभाविक हो, तर आक्रोशलाई शान्त गर्ने मत्थर गर्ने तरिका के हो, हे भन्न मात्रै हो कि अर्को पनि बाटो छ, किनभने तिमीले यो गल्ती गर्यौ है भनेर चाहिँ उसलाई त पश्चाताप गर्न लाउनु पऱ्यो नि। उसले त बदमासी गरे हो, त्यो सामूहिक सम्पत्ति गडबड गरे हो, त्यस्तो गर्नलाई राजनीतिज्ञहरूले बचाइदिँदो रहेछ। अब अर्को नि
व्यवस्था फेरियो, हामी अझ बढी अब्बल व्यवस्थामा छौँ पहिलेभन्दा, होइन। राजनीतिक नेतृत्वले धेरै विहङ्गम उपलब्धि भनेर प्रस्तुत गर्छ अहिलेका यी परिवर्तनलाई, उपलब्धिहरूलाई। शिक्षाको नजरबाट हेर्दा अहिले जे शिक्षामा राज्यको दायित्वका हिसाबले, संलग्नताका हिसाबले राज्यले त्यो भार वहन गर्ने हिसाबले पन्छिएको झन् कमजोर अवस्था छ कि राज्यले अझ बढी बलियो गरी लिएको छ? शिक्षामा पनि नेताहरूले दाबी गरे जस्तो परिवर्तन, क्रान्तिका ती सङ्केतहरू, ती छिटाहरू छन् भन्न सकिन्छ। के छ अवस्था? राजनीतिज्ञहरूलाई त मैले गफाडी भनेको छु। गफाडीहरूको चाहिँ त्यसको पानीमा पड्काउने भन्छन् नि मधेसतिर, पानीमा पड्काउने किसिमको ढङ्ग रङ्ग भएको छ, लुगा पिट्ने जस्तो, दाग पनि देखिन्न, पड्किन पनि पड्किरहन्छ, त्यस्तो किसिमको हिसाब हो। राजनीतिको बोलीमा त मैले दम देखिरहेको छैन। अब रह्यो कहाँनेरि भनेर भन्दाखेरि हाम्रो शिक्षाले हामीले त्यो कुरोलाई चाहिँ विद्यार्थीहरूसँग बुझाउन पनि सकेनौँ। त्यो हाम्रो शिक्षकहरूको कमी पनि हो। किनभने शिक्षकले त त्यो कुरो भन्नु पर्थ्यो नि, तिमीलाई हामीले यो किसिमको गरे हो, सरकारको नीति नियम यो हो, यो नीति नियमसँग हामीले चाहिँ यसो गर्न सकेनौँ। जस्तो यहाँ शिक्षकले अघि भन्नुभयो नि, यो किसिमको स्थिति हो। अनि गरी खाने कसरी बनाउने भन्ने चिन्तन पनि हाम्रो शिक्षकले गरेन। किनभने संविधानमा त लेखेको थियो व्यावहारिक वैज्ञानिक जनमुखी उत्पादनसँग जोडिएको हुनुपर्छ भनेर लेखेको थियो। शिक्षा आयोगको रिपोर्टमा पनि लेखेको थियो, नीतिमा पनि आएछ, तर कार्यान्वयन गर्ने त कसले हो? फेरि पनि शिक्षकले हो। शिक्षक त्यतातिर अभिमुखीकरण नै भएन। त्यो अभिमुखीकरण नभएको कारणले गर्दाखेरि के भयो भने उसले कसो गर्ने भनेर भन्ने किसिमको ढङ्गमै पुगेन। उसले दोष कहाँ देख्यो भने पाठ्यक्रममा देख्यो, उसले दोष कहाँ देख्यो पाठ्यपुस्तकमा देख्यो, उसले दोष कहाँ देख्यो भने तालिममा देख्यो, उसले चाहिँ दोष आफूमा देखेन। अब यो आफूमा दोष देख्यो भने सुध्रिने रहेछ, के अर्काले तर्साउनु पऱ्यो, के आफूमा दोष देख्नु। अनि राज्यले भार लिने मामलामा चाहिँ राज्यले भार लिने मामिलामा चाहिँ सरकारका मान्छेहरूको दोहोरो चरित्र हो, राजनीतिज्ञको दोहोरो चरित्र। म दोहोरो कसरी भन्छु भने राजनीतिज्ञहरूलाई सबैलाई थाहा छ निजी विद्यालयको लगानीकर्ता राजनीतिज्ञहरू हुन्, नभए पनि उनले पालेका मान्छेहरू हुन्, नभए पनि उनीद्वारा पैसा लिएका राजनीतिज्ञहरूको जमात हो। यो मानेमा साल र नाल नछुटिएको लगानीकर्ता र एउटै हुन् है। त्यसमा फरक हुन् भन्ने हाम्रो दृष्टिकोण नै गलत हो। म त के भन्छु भन्दा नि निजी विद्यालय कसका हुन् भनेर भन्दा काङ्ग्रेसका पनि हुन्, एमालेका पनि हुन्, माओवादीका पनि हुन्, चन्दवादीका पनि हुन्, जनता समाजवादीका पनि हुन्, भए जति जम्मैवादीका हुन्, नभए पनि उनका मान्छे। अन्तिममा हामी जुन बिन्दुबाट प्रवेश गरेका थियौँ कि राजनीतिको देखासेकी, त्यसमा पनि आन्दोलनको देखासेकी। यसमा एउटा जस्तो नेपालमा पछिल्लो राजनीतिक आन्दोलनहरू हेर्दा अलि मुठभेड, मुडेबल, बाहुबली, हिंसा केन्द्रित आन्दोलन हुँदै गएका छन्। जस्तो कि हामीले यो आसपासको राजनीतिलाई नै हेर्ने हो, गान्धीवादी एउटा राजनीति थियो, अहिंसात्मक राजनीति। अन्ना हजारेको अस्तिको धेरै टाढाको कुरा छैन, उनको एक खालको आन्दोलन थियो। नेपालमा पनि अलिकति गोविन्द केसीको आफैलाई पीडा दिएर, बरु आफैले चाहिँ भार लिएर मागहरू राख्ने, होइन, त्यो प्रकारका अनसनका आन्दोलनहरू, भद्र अवज्ञाहरू, अलिक इज्जतदार प्रस्तुतिहरू, त्यस्ता खालका नेताहरू छैनन्। नेताहरू अहिले बडे नेताहरूलाई हेऱ्यो भने के छन्, सबभन्दा बढी हिंसा प्रेरित अभिव्यक्तिहरू उनीहरूले दिएका छन्। अहिलेका हाम्रा चल्तीका नेताहरूलाई दिँदाखेरि त्यसको प्रभाव अहिले विद्यार्थीमा ती कलिला मनस्थितिहरूमा परेको छ। यो निकै डरलाग्दो विषय हो भन्ने कुरामा सहमत छु। र सँगसँगै के पनि कुराकानी जोड्छु भन्दाखेरि विद्यार्थीहरूले माग राखिसकेपछि त्यसको संवाद गरेर चाहिँ टुङ्गो गर्ने किसिमको प्रवृत्ति पनि नभएको मान्छे हो। जब अहिले शिक्षक महासङ्घका मागहरूलाई हेर्नुहोस् त, कति दिनदेखि शिक्षक आन्दोलनमा छन्। अहिले भर्खरै आन्दोलन स्थगन भएको छ, बन्द भयो होइन। भनेपछि त के कुराकानी हो भने त्यो मागहरू के हुन्, यति चाहिँ पुरा गर्न सक्छु, यति चाहिँ गर्न सक्दैन, यति चाहिँ तिमीले गर्नुपर्छ, यहाँ चाहिँ तिमीले गर्नुपर्छ भनेर भन्न मिल्दैन। भन्न किन सकेनन् भनेर भन्दा शिक्षकहरू पनि आफ्नै पार्टीका मान्छे हुन्। आफ्नै पार्टीका भइसकेपछि कसरी भन्ने आफ्नै गौरवशालीहरूलाई गाह्रो त्यहाँनिर हुँदो रहेछ क्या। त्यसले मैले साल र नाल नछुटिएको भनेर भने नि हाम्रोमा ठुलो पीडा नै त्यहीँनिर हो। त्यो पीडालाई सल्टाउन सकियो भनेर भन्दै मागहरू पनि
पुरा हुन्छन्। विद्यार्थीले पनि आफ्नो माग जायज ढङ्गबाट प्रस्तुत गर्ने बित्तिकै एक दिन कालोपट्टि लगाएपछि त कुरो बुझ्नुपर्छ नि, हो त यो जस्तो किसिमको विद्यार्थीको माग रहेछ। एक दिन विद्यार्थीले आएर चाहिँ कुराकानी शिक्षकलाई भनिसकेपछि शिक्षकले त बुझ्नुपर्छ नि, यो मागलाई म के गर्न सक्छु भनेर भन्दै चासो लिनुपर्छ नि। अब उनले पनि चासो लिनु, अब अभिभावकले पनि कमसेकम यो त यस्तो किसिमको भयो है, अभिभावकले यसरी संवाद गर्नुपर्छ नि त, त्यो पनि चासो भएन। किनभने यहीँ ज्ञानोदय स्कुलले त अभिभावक बोलाएर गरे हो, त्यो गर्न सकिन्थ्यो नि त, नगरेको हुनाले अप्ठ्यारो। हस् गुरु, यहाँ आएर यो रौतहटको घटनाक्रमको कसीमा हामीले अलिकति समय थोरै भयो, यो पछिल्लो खास गरी विद्यालय शिक्षाको चिरफार गर्ने यो मौका मिल्यो। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएको आभार व्यक्त गर्छु। दर्शक, कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि यही समयमा अर्थात् बेलुका 7:15 बजे पावर न्युजमा उपस्थित हुने गरी आज बिदा हुन्छु। नमस्कार।